आदरणीय दर्शकवृन्द नमस्कार। म डीआर नेउपाने। दर्शकवृन्द लकडाउन विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द कोरोना महामारीले विश्व जगत आक्रान्त भइरहेको बेलामा खास गरी नेपालको अर्थतन्त्र, सामाजिक र सांस्कृतिक पक्षहरू पनि प्रभावित भएका छन्। समग्रमा विश्व अर्थतन्त्र, विश्व बजारको नक्सा नै बदलिने अवस्थामा पुगेको छ। खास गरी शक्ति सम्पन्न राष्ट्रहरू मात्र होइन, अल्प विकसित राष्ट्रहरूको अर्थतन्त्र समेत धराशाही बन्दै जाने निश्चित भएको छ। आर्थिक मन्दीले विश्व अब लपेटिने खतराका सङ्केतहरू देखिन थालेका छन्। तसर्थ अब विश्वमा महामारीसँगै आउन सक्ने सम्भावित भोकमरीको प्रश्न पनि उत्तिकै पेचिलो छ। यदि हामीले कृषिमा ध्यान दिन सकिन भने र कृषिलाई प्राथमिकरणका साथ अगाडि बढाउन सकिन भने रोगभन्दा भोकको खतरा अझै डरलाग्दो हुन सक्छ। तसर्थ राज्यले अब कृषिको विषयमा हिजोको जस्तो परम्परावादी सोच र दृष्टिकोण भन्दा अझ माथि उठेर नवीन सोचका साथ युद्ध स्तरमा कृषिमा सोच्न सक्नुपर्छ। यो अब ज्वलन्त प्रश्न हो। यो प्रश्नको जवाब दिने राज्य कति तयार छ या छैन? अब हामीले भोकमरीको हुन सक्ने सम्भावित जोखिमलाई सामना गर्न कृषिमा राज्यले के गर्नुपर्छ? आज यही विषयमा रहेर खास गरी नेपालको विकास क्षेत्रमा योगदान पुर्याउनुभएका विकाससँग सम्बद्ध विज्ञहरूसँग हामी जोडिने प्रयास गर्नेछौँ। मूलतः कृषिको क्षेत्रमा राज्यले अब कसरी निर्मम भएर सोच्न पर्छ र अब कृषिमा सामाजिक बदलावको भावना यदि विकास हुन सकेन भने मुलुक अहिलेसम्म चलेको परनिर्भरताबाट पनि पार लाग्न सक्ने अवस्था छैन र पछिल्लो विश्वको अर्थतन्त्रको नक्सा बदलिसकेपछि, उत्पादन र लगानीका क्षेत्रहरूको चित्र बदलिसकेपछि अब आयात गर्ने सम्भावनाहरू पनि क्षीण बन्दै गएका छन्। अब यस्तो अवस्थामा कृषिलाई कसरी पार लगाउन सकिन्छ त? हामीले हाम्रो माटो खोज्न सकेन भने भोलिका भोकमरीलाई कसरी जित्न सकिन्छ? आज रोगसँग हामी जति डराएका छौँ, भोलि भोकसँगको डर त्योभन्दा 10औं गुणा हुन सक्छ। तसर्थ यति बेलादेखि नै राज्यले कृषिमा सोच्नुपर्छ भन्ने प्रश्न हामी उठाउने जमर्को गरेका छौँ र आजको यो प्रश्नमा हामी खास गरी नेपालको विकास क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई हामी प्रत्यक्ष स्काइपको माध्यमबाट जान्ने प्रयास गर्नेछौँ र यसका लागि हामी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल र विकासविद डाक्टर सूर्यराज आचार्यलाई आज जोड्ने प्रयास गरेका छौँ र हामीसँग जोडिँदै हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख समेत रहनुभएका डाक्टर गोविन्दराज पोखरेल। डाक्टर साहब, यहाँलाई माउन्टेन टेलिभिजनको लकडाउन विशेषमा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। डाक्टर साहब, जस्तै यति बेला अब हामी कोरोना भाइरसको संक्रमणको जुन खालको जोखिमबाट हामी त्रसित जति छौँ र अब हुन सक्ने सम्भावित भोकमरी पनि उत्तिकै पेचिलो छ। अब हामीले पञ्चवर्षीय योजनादेखि कृषिका बारेमा निकै छलफल र बहस गऱ्यौँ, तर कृषिमा आत्मनिर्भर बन्न सकेनौँ। अब परिस्थिति बदलिएको छ। विश्व अर्थतन्त्रको बजारको नक्सा बदलिएपछि नेपालको कृषिका बारेमा के गर्नुपर्छ? यहाँ लामो समयदेखि योजना आयोगमा रहेर काम गर्नुभयो। अब प्रश्नको जवाब हामी कसरी दिने र समाधानका पाटाहरू के हुन्? हजुर, अब सबभन्दा पहिले त हामीले अब यहाँलाई धन्यवाद। अब सूर्यजी पनि आउनुभयो होला, उहाँलाई पनि नमस्कार र अब माउन्टेन टेलिभिजनका श्रोताहरूलाई अथवा दर्शकहरूलाई पनि नमस्कार छ। सबै अब सुरक्षित रहनु होला, संक्रमणबाट बच्नु होला। र अब कसरी भन्दाखेरि पहिला हामीले हाम्रा नीतिहरू धेरै नराम्रा भएका होइनन्। अब कमजोरी अवश्य पनि छन्। ती जुन नीतिहरू बनाइएका छन् तिनीहरूलाई हामीले कार्यान्वयनमा लाने एउटा चाहिँ पाटो हेर्नुपर्ने हुन्छ। मैले एक दुईवटा उदाहरण दिन्छु। उदाहरणको लागि तपाईँलाई जस्तै कृषिमा सहुलियतपूर्ण ऋण भनेर घोषणा गर्यो 2071 सालको बजेटमै गरिएको। हामी योजना आयोगमा थियौँ 5% ऋण दिने भनेर। तर त्यसको तलसम्म जाँदाखेरि कार्यान्वयनमा निकै अप्ठ्यारा अथवा सही किसानले ऋण पाउन नसकेको अवस्थाहरू पनि हामीलाई थाहा छ। त्यही बेला नै हामीले यो पशुपालकहरू अथवा कुखुरा पालक, अब अन्य पशुपालक जुन पालक कृषक साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो बिमामा चाहिँ प्रिमियममा छुट दिने। अब जस्तै 75% प्रिमियम चाहिँ अहिले केन्द्रीय सरकारले गरिदिएको छ। केही नीतिहरू चाहिँ ल्याएको छ। त्यसपछि कन्ट्र्याक्ट फार्मिङहरू भनेर पनि नीतिहरू आए, तर तिनीहरूको कार्यान्वयनमा चाहिँ राम्ररी जान सकेन। तर अब अहिले कोरोना आइसकेपछि हामीले मुख्यतया
तीनवटा स्टेजको कुरालाई चाहिँ गर्नुपर्ने हुन्छ। पहिला त अब एक प्रकारको खाद्य सङ्कट आउने अवस्था चाहिँ सिर्जना हुन सक्ने सम्भावना निकै देखियो, किनभने छिमेकी मुलुकहरूमा पनि उत्पादन घटेको छ, अब घट्न सक्छ र अब आयात र निर्यातको कुराहरू पनि व्यवधानहरू सिर्जना हुन सक्छन्। त्यस कारणले अहिले मुख्य कुरा हामीले चाहिँ अब हुन सक्ने भोकमरी खाद्य सङ्कटलाई कसरी टार्ने भन्ने कुरामा चाहिँ जानुपर्ने हुन्छ। हजुर, किन यो 2-3 वर्ष अगाडि नै अध्ययन गरेको तथ्याङ्कले पनि चाहिँ हामी जम्मा 48% परिवार मात्रै 12 महिनासम्म खाना पुग्ने उत्पादन गर्दा रहेछन्। कसैको धेरै पनि होला, तर बाँकीको चाहिँ 12 महिना खाना पुग्ने उत्पादन हुन सक्ने क्षमता छैन। त्यसैले अब यही मौकामा चाहिँ हामीले खाद्य सङ्कटबाट माथि आउनको लागि विशेष गरी जुन पहिले घोषणा गरेका केही नीतिलाई पनि कार्यान्वयनमा लाग्नु पर्यो र अहिले चाहिँ हामी सौभाग्यशाली किन छौँ भने हाम्रो सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारहरू एक प्रकारले चलायमान गर्न सक्ने, चाँडै काम गर्न सक्ने, जनताको नजिकै जान पुग्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले अहिले हामीले अहिले मैले भर्खरै सुन्नमा पनि आयो, अहिले मन्त्रालयले यो मलहरू चाहिँ 70% अनुदानमा चाहिँ दिइराखेको रहेछ। त्यस कारणले त्यहाँ केही जुन एक्टरहरू छन्, अब स्थानीय तहमा भनौँ, अब गाउँ बस्तीहरूमा जहाँ खेती हुने त्यहाँ चाहिँ केही अब काम गर्ने चाहिँ केही हाम्रा स्टेक होल्डर छन्। उदाहरणको लागि जस्तै त्यहाँ सहकारी छ, प्रत्येक गाउँपालिकामा ब्याङ्कहरू चाहिँ पुगेका छन्, त्यहाँ माइक्रो फाइनेन्स पनि पुगेको छ र हरेक वार्डमा अथवा गाउँपालिकामा कृषि केटीहरू लगायत कृषि विज्ञ साथीहरू पनि पुग्नु भएको छ र त्यहाँ अहिले चाहिँ अब करिब विदेशबाट फर्केर आएको ठुलै सङ्ख्यामा ग्रामीण भेगमा युवा युवती पनि आइपुग्नु भएको। डाक्टर साहब, मैले यहाँनिर डाक्टर साहबलाई थोरै रोकेँ। जस्तै अब झन्डै 43 लाखभन्दा बढी चाहिँ वैदेशिक रोजगारमा पुगेको तथ्याङ्कहरू केही सार्वजनिक भएको थिए र अब त्यो युवा शक्ति स्वदेश फर्किने अवस्था छ। यदि फर्कियो भने हाम्रा खेतबारीहरू बाधा छन्। हाम्रा नीति र कार्यक्रम डाक्टर साहबले भने जस्तै निकै सुन्दर छन्, तर कार्यान्वयन पक्षमा देखिने फितलोपनाले हिजोको जस्तो सामान्य अवस्था छैन। भोलिको असहज स्थितिलाई कसरी सामना गर्ने? त्यसैले दुईटा मैले अहिले तुरुन्तैको स्टेज, किनभने ती युवा युवतीहरूले फेरि पुरानै ढर्रामा कोदालो हलो प्रयोग गरेर खेती गर्छन् भन्ने होइन। पहिला हामीले उत्पादन बढाउनलाई कसरी जाने भन्दा मैले अघि नै भने जुन स्टेक होल्डर, अब सरकारी संयन्त्र छ, वडाको सरकार छ, गाउँपालिकाको सरकार छ, नगरपालिकाको सरकार छ र त्यहाँ कृषि विज्ञहरू छ। उहाँहरूले बिउ, मल, प्रविधि र यो कृषि सम्बन्धी ज्ञान चाहिँ दिन सक्ने एउटा माहौल सिर्जना गर्नु पर्यो। सहकारीले किसानको उत्पादनलाई बजारमा लान सक्ने त्यसको संयन्त्र निर्माण गरिदिनु पर्यो र ब्याङ्कहरूलाई चाहिँ स्थानीय तहले चाहिँ परिचालन गरेर सरकारले घोषणा गरेको नीति अनुसार सहुलियत रूपमा ऋण दिन सक्नु पर्यो। र अर्को कुरा के छ भने तपाईँलाई उत्पादनलाई बजारमा लाने अथवा उत्पादन चाहिँ लाई ग्यारेन्टी दिनको लागि हामीसँग बिमाको प्रणाली पनि छ। हामीले बालीको, धान बाली, मकै बाली, तरकारी खेतीको पनि बिमा गर्न सक्छौँ र पशुपालनको पनि बिमा गर्न सक्छौँ। पशुपालनको केही बिमाको प्रिमियम सरकारले तिर्दिने भनेको छ। अब ती साथीहरूलाई अनुदान दिनुभन्दा पनि उहाँ गाउँपालिका अथवा वडाको पैसाबाट नै उहाँहरूको त्यो बाली कृषिको बाँकी जुन 25% हुन्छ त्यसको बिमा गरिदिने, अब सहुलियत रूपमा चाहिँ ऋण दिने, 0% नै ब्याज दिन सकिन्छ भने हेर्ने विचार गर्ने। त्यसरी केही साथीहरूलाई यसरी त्यो ग्रामीण क्षेत्रमा र आधुनिक प्रविधिहरू प्रयोग गरेर चाहिँ उत्पादनमा लगाउन सक्छ। जस्तै सिँचाइ छैन भने सोलर लिफ्टबाट सिँचाइ गर्नु पर्यो र अहिले तपाईँलाई थाहा छ यो कोल्ड स्टोरेजको पनि करिब 70% जति अनुदान दिन्छ सरकारले। अब त्यसलाई पनि त्यहाँ प्रक्रियामा झन्झट छन्, त्यसलाई त स्थानीय सरकारले सम्बोधन गर्छ। डाक्टर साहब, यो सैद्धान्तिकरणले डाक्टर साहबले भने जस्तै हाम्रो संरचनागत अवस्था हेऱ्यो भने स्थानीय प्रदेश सङ्घीय सरकारहरू पनि छन्, सहकारी पनि छन्। यति बेला सहकारीलाई जुन भर परिएको थियो, विश्वास गरिएको थियो, अर्थतन्त्रको आधार भनिएको थियो र सहकारीहरूमा चाहिँ यो किसानको एउटा मध्यस्थकर्ता भन्दा पनि एक प्रकारले भने अप्रिय शब्द भन्दा दलाल जस्तो चाहिँ प्रवृत्ति हावी हुँदै गएको छ र सहकारी चाहिँ त्यो क्षेत्रमा जोडिन नसकेको बेलामा अब हुन सक्ने सम्भावित खाद्य सङ्कटको सामना गर्ने कुरा चाहिँ हिजोको भन्दा अब चाहिँ अलि युद्ध स्तरमा हुनु पर्दैन राज्यको? अहिले म भन्दैछु त्यो सहकारी चाहिँ त्यो यदि जनताहरूकै बिचबाट बनाएको, जस्तै हरेक किसान त्यो सहकारीको सदस्य छ भने त्यसमा दलालहरूको कुरा कम आउँछ, किनभने उहाँहरूले नै सञ्चालन गर्ने हो, सबै त्यसमा लगानीकर्ता हुनुहुन्छ। त्यस कारणले किसानको आफ्नै सहकारी बनाएर बजारमा लाने व्यवस्था गर्नु पर्यो। त्यसमा चाहिँ सरकारको अलिकति इन्टरभेन्सन हुनुपर्छ, जस्तै बजारको पहुँचमा
अब त्यसको कोल्ड स्टोरेज राख्नु पर्यो, बिक्री हुन नसक्ने हुनसक्छ, अथवा गाउँ बस्तीबाट ढुवानी गरेर बजार सेन्टरसम्म लाने चाहिँ अहिले हरेक गाउँपालिकामा पिकअप गाडीहरू किन्नु भएको छ। त्यो किसिमको व्यवस्था चाहिँ जनतालाई जसरी अहिले 50,000, 1 लाख, 2 लाख जुन कनिका छोरी जस्तै अनुदान बाँडेको छ, त्योभन्दा पनि ती अनुदानलाई सृजनशील रूपले प्रयोग गर्नु पर्यो, एउटा म भन्दैछु। अब दोस्रो कुरा अहिले जुन मैले इमिडिएट गर्न सक्दिनँ, किन अब चैते बाली आउँदैछ, अहिले बर्खे तरकारीहरू लगाउने बेला पर्छ, त्यही भएर अहिले ठुला कुरालाई तुरुन्तै इन्टरभेन्सन गर्न सक्नको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ परिचालन गर्नुपर्छ, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर यो कुरालाई गइसक्यो। अब दोस्रो कुरा अहिले जुन राहत बाँडिराखेको छ, म आफैले कम्तीमा मेरो जिल्ला प्युठानमा केही गाउँपालिका र नगरपालिकाका अध्यक्षहरूसित कुरा गरेर उहाँहरूले यदि सम्भव भएसम्म, सबै ठाउँमा सम्भव पनि नहुन्छ, सम्भव भएसम्म जुन राहत बाँडिन्छ त्यो राहत चाहिँ स्थानीय उत्पादनै दिउँ। जस्तै मेरै गाउँपालिकामा त्यो दाल चाहिँ हाम्रै गाउँपालिकामा उत्पादन भएको बाँड्ने चाहिँ निर्णय गरेर उहाँहरूले खरिद गर्न माग्नु। त्यो भएपछि स्थानीय कोदो मकैको पनि उत्पादन भएर बजार पाउँछ। यदि सम्भव भएका ठाउँमा, सबै सम्भवमा नहुन पनि सक्छ, तराईमा धानको कुरा होला, त्यस कारण यदि सम्भव भएका ठाउँमा पनि स्थानीय उत्पादनलाई नै राहतमा वितरण गऱ्यो भने त्यसले पनि उत्पादन गर्ने एउटा जागर देखाउँछ। अब अर्को चाहिँ हामी चाहिँ अलिकति अब यो अहिले राहत र यो सङ्क्रमणको बेला अब अगाडि जाँदाखेरि हामीले, मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु, अब यो खेती गर्नलाई रोक्नु हुँदैन। WHO को, नेपाल सरकारको विभिन्न मापदण्डहरू छन्। सुरक्षित कसरी रहने, साबुन पानीले हात धुने, अरूसँग नजिक नबस्ने जुन उपायहरू अपनाएर, फेरि पनि भन्छु स्वास्थ्य विज्ञहरूसँग पनि सुझाव लिएर राष्ट्र बेसिसमा चाहिँ खेतीको काम चाहिँ सुरु गर्नुपर्ने हुन्छ, उत्पादनको काम। र राजमार्ग पनि भत्किएका छैनन्, बाढी पनि होइन, भूकम्प पनि होइन, र स्वास्थ्य कर्मीहरूले काम गरेका छन्, सुरक्षा कर्मीहरूले काम गरेका छन्। त्यस्तै केही त्यो अब ऱ्यापिड टेस्ट गरेर त्यस्तो साथीहरूलाई यो सप्लाई चेन, आपूर्तिको व्यवस्था राम्रोसँग मिलाउने र गाउँमा उत्पादनको केरा दुधहरू त्यसलाई चाहिँ अब डेस्टिनेसनसम्म लानु पर्यो। उदाहरणको लागि खाद्य संस्थान हाम्रो छ, हाम्रो दुग्ध विकास संस्थान छ, यिनीहरूलाई अलिकति परिचालन गरेर हुन सक्ने सम्भव भएसम्म त्यो उत्पादनलाई बढाउनलाई चाहिँ इन्ट्रिम स्टेजमा राख्नु पर्यो। अब लङ टर्ममा तपाईँले जानुहुन्छ भने यो अहिले सङ्क्रमणको बेला भएर साथीहरू आउनुभएको छ, तर ती साथीहरू जति पनि विदेश जानुभएको छ अथवा सहर जानुभएको छ, त्यो गाउँको परम्परागत रूपमा काम गर्ने शैली मन नपराएर वैकल्पिक रोजगारी खोज्न जानु पनि भएको छ धेरै। र धेरैले गाउँमा रोजगारी नपाएर अथवा आफूले गरेको श्रमको त्यही अनुसार उत्पादन नभएर फाइदा नभएर जानुभएको। त्यस कारण केही पुस्ता फेरि गएर हलै जोत्छ भन्ने छैन। त्यस कारण अब यहाँ प्रविधिको इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, पूर्वाधार र प्रविधि। जस्तै कोल्ड स्टोरेज भयो होला, अहिले मैले भर्खरै सुनेको अब गाउँमा पनि अब गहुँ काट्ने मेसिनहरू पुगिराखेका छन्। अझ अस्ति मलाई हरिरोकाले एउटा गजब उदाहरण दिनुभयो। पहिला जमिनदारहरूकोमा जोत्ने मान्छेले अहिले विदेशमा गएर पैसा कमाएर जमिनदारको खेत किनेका छन् र अहिले जमिनदारले यहीँनिर थोरै रोके फेरि जस्तै यहाँले भने जस्तै अब हिजोको शैली, हिजोको तौर तरिकाबाट पनि हामी गाउँ फर्केर त्यो कृषि गर्न सक्ने अवस्था छैन भनिराख्दाखेरि अब भोलि फर्कन सक्ने ती युवाका लागि गाउँमा कृषिमा स्वरोजगार सृजना गर्नको लागि अब सूत्र चाहिँ के हुनुपर्छ? खास कुन सूत्र प्रयोग गर्यो भने हामी त्यहाँ जान सक्छौँ? अब चाहिँ त्यो अलिकति प्याटर्न चेन्ज गर्नु पर्यो। जस्तै प्रविधि ल्याइदिनु पर्यो र जो सहरमा, जस्तै म अस्ति 1-2 वर्ष अगाडि चाहिँ दुरा डाँडातिर गएको थिएँ, त्यहाँ घरहरू खेतीहरू सबै खाली छन्। अब त्यो चाहिँ गाउँपालिकाले एउटा भूमि ब्याङ्क बनाएर त्यो कन्ट्र्याक्ट फार्मिङमा चाहिँ युवाहरूलाई दिनु पर्यो। त्यसको लागि प्रोत्साहन गर्ने अनुदान हुन्छ, बिमा हुन्छ, के हुन्छ, सहुलियतपूर्ण ऋण हुन्छ, उहाँहरूलाई बजार व्यवस्थाको ग्यारेन्टी गर्नु पर्यो। त्यति गरेपछि केही युवाहरू, सबै होइन, अहिले सङ्क्रमणकालको अवस्थामा केही युवाहरू प्रविधि र सिप नयाँ तरिका, व्यावसायिक तरिका प्रयोग गरेर कम्तीमा पनि, फेरि पनि एउटा कुरा के हुन्छ, 20 देखि 40 हजारसम्म प्रत्येक महिना कमाउने माहौल सिर्जना गर्यो भने मात्रै त्यो युवा चाहिँ दीर्घकालीन रूपमा ग्रामीण क्षेत्रमा बस्छ, नत्र भने फेरि पनि बस्दैन। त्यस कारणले त्यो गर्नलाई प्रविधिमा पहुँच, अब यो हाम्रो जुन जमिनको कन्ट्र्याक्टमा फार्मिङ गर्ने, गाउँपालिका आफू जिम्मेवारी बसेर खेती नगर्ने अथवा गाउँबाट बसाइ सरेर सहर जानुभएको र उहाँहरूको जग्गा खाली रहेको, यस्तो जग्गाको पनि व्यवस्थापन गाउँपालिकाले पुऱ्याउँछ र यसले सबै युवालाई चाहिँ एब्जर्प्सन गर्न सक्छ अथवा समेट्न सक्छ भन्ने छैन। किनभने जनसङ्ख्या धेरै बेसी छ, त्यसको लागि हामी अरू उद्योग धन्दातिर पनि जानुपर्छ। तर यी कुराहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्यो भने फेरि पनि म भन्छु, स्टेक होल्डर धेरै छन्। सरकारले बिउ, मल, बिमा, सहुलियतपूर्ण ऋण र बजारमा पहुँचको व्यवस्था गर्न सरकार लाग्ने, अब सहकारी ब्याङ्किङहरू
जुन हाम्रो प्राविधिकहरू छन् त्यसले सबैले सहजीकरण गर्न लाग्यो। सिँचाइको पूर्वाधार कोल्ड स्टोरेजको पूर्वाधारमा अब लङ टर्मको कुरा यस्तो गर्न थाल्यो भनेदेखि केही जनसङ्ख्यालाई आधुनिक तरिकाले कृषि गरेर ग्रामीण परिवेशमा चाहिँ समेट्न चाहिँ सक्छ। डाक्टर साहब, जस्तै अहिलेको अवस्था जुन हाम्रो विद्यमान संरचना र हाम्रो विद्यमान प्रवृत्ति जो छ नि, यो प्रवृत्तिसँगै अहिलेको सरकारले यस्तो विषम परिस्थितिमा कृषिमा अलि आक्रामक खालका कार्यक्रमहरू चाहिँ विशेष प्याकेजहरू ल्याउनु पर्छ कि पर्दैन? ल्याउनु पर्छ र मैले अब केही सुने अनुसार बिउ मलहरू पनि अलिकति दिने प्रयास गरिएको छ। तर त्यति त्यो कन्भेन्सनल एप्रोचले म आफै राष्ट्रिय जननायकमा सबै बोल्दाखेरि त्यहाँ चाहिँ कृषिमा मलमा पनि अनुदान छ, बिउमा पनि अनुदान छ, कुटोमा पनि अनुदान छ, तालिममा पनि अनुदान छ, तर त्यो अनुदान चाहिँ कृषक पुग्दैन, त्यतिमा भने जति पुग्दैन। त्यस कारणले अब अलिकति मोडल चेन्ज गरेर उत्पादनमा आधारित ऋण के अरे अनुदान भन्दा पनि ऋणको ब्याजमा अनुदान, बिमामा अनुदान, बजारको ढुवानीमा अनुदान र उत्पादनमा आधारित चाहिँ सहयोग गर्न थाल्यो भनेदेखि बल्ल त्यसरी मोटिभेट हुन्छ र गरी खाने वर्गले गरी खाने संस्कार चाहिँ विकास गर्छन्। हजुर, जस्तै अब सरकारले कृषिको लागि बजेट विनियोजन हेऱ्यो भने पनि चालु आर्थिक वर्षमा लगभग 2% मात्रै कृषिमा छ। लगभग 35 अर्ब 80 करोडको हाराहारीमा कृषिको लागि बजेट छुट्याएको छ र विगतमा पनि बजेट विनियोजन हुने, तर कृषि नै प्राथमिकतामा पर्यो भनेर 5औं पञ्चवर्षीय योजनाबाट लेखिराख्दाखेरि बजेटमा प्राथमिकता नपर्ने, परेको बजेट पनि खर्च नहुने जुन हाम्रो प्रवृत्ति छ नि, यो प्रवृत्तिमा चाहिँ अलि निर्मम तरिकाले यसको चाहिँ पुनर्संरचना गर्ने अथवा यसमा चाहिँ पुनर्विचार गर्न सकिन भने त कृषिमा त खालि यो गफ मात्रै हुने भयो भनेर भन्यो भने कति वाञ्छनीय हुन्छ? हो, तपाईँले भनेको एकदम ठिक छ। तर एउटा कुरा छ नि, कुन क्षेत्रमा कति प्रतिशत दिने भन्ने त्यस्तो कुरै अब त्यो चाहिँ अब एउटा चाहिँ फर्मुला चाहिँ छैन। उदाहरणको लागि अब न्यायिक सेक्टरले 1% माग्ने, शिक्षाले 15% माग्ने, म आफै राष्ट्रिय जननायकमा सबैले मागेको पर्सेन्ट जोड्दाखेरि 157% भएको थियो। तर हाम्रो बजेटको आकार हेरिकन र सबभन्दा पहिले त हामीले बजेटमा जति पनि रकम छुट्याएको छन् त्यसको सदुपयोग हुने माहौल सिर्जना गर्नु पर्यो। अब त्यसमा योजना बनाउनेले मात्रै माहौल सिर्जना गर्ने, योजना बनाउनेले चाहिँ इनोभेटिभ आइडिया हो। जस्तै हामीले त्यति बेला सहुलियत रूपमा ऋण दिउँ, बिमामा प्रिमियम छुट गरौँ, ताकि मान्छेहरू चाहिँ 100% फ्री होइन, जस्तै 75% बिमामा छुट गरेपछि 25% किसानले आफैले तिर्छ। त्यो भएपछि पार्टिसिपेट पनि भयो र अलिक पारदर्शी हिसाब पनि जाने भयो। यस्तै इनोभेटिभ आइडियाहरू लिएर आउनुपर्ने हुन्छ। र तर फेरि पनि यहाँले भनेको अब रकम छ भने हामी बजेट बढाउन पाए त हुन्थ्यो, पूर्वाधारमा पनि बढाउन पाए हुन्थ्यो, शिक्षामा पनि स्वास्थ्यमा पनि। तर सर्वप्रथम आवश्यकता भनेको अहिले जुन अनुत्पादक खर्च घटाउने र त्यसमा चाहिँ छुट्याइएर लगानी गरेको अथवा चाहिँ सरकारले त्यसको लागि राखेको बजेटको इफिसियन्ट तरिकाले अथवा पारदर्शी तरिकाले, मितव्ययी तरिकाले भनेको ठाउँमा उत्पादनशील तरिकाले खर्च गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी कमजोर छौँ। डाक्टर साहब, जस्तै हामीले चाहिँ खास गरी योजनाबद्ध विकासको इतिहास हेऱ्यो भने 1957देखि सुरुवाती गर्दा पनि हामी अहिलेसम्म जुन विकासको पद्धतिबाट चलिराख्दाखेरि खास गरी कृषिमा आत्मनिर्भर भएनौँ। त्यसकारण अहिले झन् अझ विषम परिस्थिति बेला हामीले पुनर्विचार गर्ने र यसको गम्भीर समीक्षा गर्ने र नयाँ ढङ्गबाट जानुपर्छ कि पर्दैन? अब यसको अलिकति सामाजिक परिप्रेक्ष्यमै छ। तपाईँ मैले कहिलेकाहीँ भन्ने पनि गर्छु, अब एउटै पोलिटिकल पार्टीको घोषणापत्रमा हेऱ्यो भने जमिनमाथि अथवा सम्पत्तिमाथि सबैको अधिकार गर्नुपर्ने हुन्छ, सबैलाई चाहिँ सुकुम्बासी सबैलाई चाहिँ जमिन बाँडेर दिनुपर्छ भन्ने हुन्छ। अनि अलिक पर कतै गएपछि चक्लाबन्दी गरेर व्यावसायिक कृषि गर्नुपर्छ भन्ने पनि आउँछ फेरि। त्यस कारणले यो जुन हिसाबले हाम्रो एकमात्र एकदम इन्स्योर भएको अथवा हामीलाई चाहिँ पक्का भएको सुरक्षित पुँजी भनेकै जमिन भयो हाम्रो संस्कारमा नेपालमा। जमिन छ भने तपाईँसँग सुरक्षित पुँजी छ। त्यस कारणले त्यसको खण्डीकरण बढ्दै गयो। तर त्यसमा हाम्रा भूमि सुधार लगायतका थुप्रै राम्रो गरे तापनि सबैलाई जमिन पुर्याउने, किनभने त्यति बेलाको संस्कार भनेको जोत्न पाउनु, एक हल गोरु हुनु, एउटा गाई हुनु, आफ्नै धान खेती हुनु, आफ्नै मकै उत्पादन हुनु भनेको चाहिँ समृद्ध र सुखी जीवन मानिन्थ्यो भने अब औद्योगिकरणमा आइसकेपछि अहिलेको यो व्यावसायिक जुन जिन्दगी भइसकेपछि त्यो सम्पत्ति त्यसरी नै चाहिन्छ भन्ने चाहिँ अलिकति भावना चाहिँ कम भएको छ। त्यस कारणले अब त्यसको पछाडि जाँदाखेरि मैले एउटा उदाहरण मात्रै दिन्छु। मेरो प्युठानतिर चाहिँ एक प्रकारको परिवर्तन पनि के कारणले आएको छ भने
हजुर। अब धनी भएकाहरू, बाहुनहरू, ठकुरीहरू पैसा भएर तराईतिर बसाइसरे, तर गरिब जुन दलितहरू, जनजातिहरू जुन गरिब थिए तिनीका छोराछोरीहरू विदेशमा गएर अहिले पैसा ल्याएर त्यो जग्गा चाहिँ धेरै ठुलो ठुलो आकारमा जग्गाहरू, सिँचाइ नभएको जग्गाहरू किन्ने जुन अहिले देखिएको छ, त्यो एक प्रकारको सकारात्मक परिवर्तन नै हो। तर यही बेलामा हामीले प्रविधि, सिँचाइ, ज्ञान लिएर गयौँ भने त्यो वर्गले पनि अब उत्पादन गरेर आफ्नो चाहिँ जीवनस्तर उकास्न सक्ने अवस्था छ। त्यसमा हामी नीति कार्यान्वयनमा हुन नसक्नु अथवा खण्डीकरणको नीतिलाई नसक्नु, यी व्यापक कारणले गर्दाखेरि हामी यो कमर्सियल फार्मिङमा जान सकेनौँ। हामीले तर सामाजिक परिवेश पनि छ। हामीले जस्तै पुनर्निर्माणको बेला एकीकृत बस्ती बनाउने भन्यो, एकीकृत बस्ती बनाएपछि चक्ला बन्ने जमिन हुन्छ भन्यो, तर हाम्रो सामाजिक परिवेश कस्तो रहेछ भने माथि घर, त्यसमुनि गाई गोठ, त्यसमुनि बारी, तल खेत, त्यो किसिमको एउटा संस्कार भएको कारणले गर्दाखेरि पनि सहर बजारको र ग्रामीण परिवेश चाहिँ फरक हुने रहेछ। तथा अब अहिले गरी खाने वर्ग, सिप भएको वर्ग र विदेशमा गएर केही देखेर सिकेर आएको वर्ग अहिले ग्रामीण क्षेत्रमा प्रवेश गर्दैछ। त्यसले नयाँ प्रविधि, नयाँ संस्कार चाहिँ स्वीकार गर्न सक्छ। त्यसकारणले त्यो सङ्ख्यालाई अब अहिले आधुनिक प्रविधिबाट, कमर्सियलाइज तरिकाबाट कृषिमा जमिनको सदुपयोग गरेर र सरकारले मैले भनेका टुल्सहरूलाई चाहिँ डाक्टर साहब, जस्तै डाक्टर साहबले म लगभग कार्यक्रमको अन्तिमतिर आउँदाखेरि अब यति बेला चाहिँ कोरोना भाइरसको सङ्क्रमणको त्रासले मानिसहरू चाहिँ पैदलको माध्यमबाट पनि घर फर्किरहेको अवस्था छ। सडकमा एकदमै जर्जर अवस्था छ। हिजो र बिहानको दृश्य काठमाडौँमा हेऱ्यो भने पनि राहतका लागि मानिसहरूको ठुलो भिड लागिरहेको छ र यसले के सङ्केत गर्छ भने भोलि यो महामारी पछाडि पनि विपत्तिहरू अझै झन् डरलाग्दा आउँछन् भन्ने खाले सङ्केत गरिराख्दाखेरि राज्यको तहबाट पहल कदमी कति भएको छ, कति भएको छैन? यहाँ पूर्व उपाध्यक्ष, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, राष्ट्रिय पुनर्निर्माणको पनि जिम्मेवार पदमा बसेर काम गरेको कारणले राजनीतिक कुरोमा यो चाहिँ निर्दयी संवेदनहीनता हो। जस्तै उदाहरणको लागि तपाईँलाई म भन्छु, भैरवबाट चामलको ट्रक आएर अहिले काठमाडौँ चामल आइराखेको छ, कतैबाट धादिङबाट तरकारी आइराखेको छ भनेपछि अलिकति मुभमेन्ट अफ गुड्स अथवा सामानको ओसार फर्केर जाने गाडीमा ती व्यक्तिहरूलाई पठाउन सक्यो हुन्थ्यो। अहिले उहाँहरू यदि सङ्क्रमण भयो भने सार्दै जानुभएको छ। यो चाहिँ सरकार कति नै होला, त्यो सङ्ख्या चाहिँ 12-15 हजार होला। त्यतिलाई त आजसम्म सरकारले, मैले अस्ति थाहा छ हाम्रो प्युठानको केही साथीहरू पर्वतबाट हिँड्दै गुल्मी आउनुभयो र नेपाल प्रहरीलाई भनेको, नेपाल प्रहरीले करिब 1 घन्टाभित्र उहाँहरूलाई अनुरोध गरेको उद्धार गरेर प्युठानको सिमानामा पुर्याइदिनु भयो। त्यस कारणले गर्न सकिन्छ चाहेमा हुन्छ। तर नेतृत्व कस्तो भइदिएको भने विश्वको महाशक्ति राष्ट्रको चाहिँ डोनाल्ड ट्रम्प दिनको 1 चोटि 2 चोटि आएर अब उसको आफ्नो शैलीले, उहाँको आफ्नो शैलीले सबैलाई चाहिँ सम्बोधन गर्नुहुन्छ, अलिकति मान्छेलाई मनोवैज्ञानिक रूपले चाहिँ सुझाव दिनुहुन्छ। अरू देशका राष्ट्र प्रमुखहरूले सम्बन्धित व्यक्तिहरूले आएर गरेका छन्। तर हाम्रो सरकार चाहिँ तालाबन्दी अथवा बन्दाबन्दी भनेर, लकडाउन भनेर आफै भित्र भएर लकडाउन भएको छ। कुनै यस्तो मनोवैज्ञानिक हिसाबले जनताहरूलाई सुझाव दिने, यस्ता पीडितहरूलाई सम्बोधन गर्ने, अब लकडाउन गरेर भित्र बसेर मात्रै समस्याको समाधान सबैले हुँदैन। त्यसबाट मैले के भनेको छु, यो क्लस्टर लेभलमा लकडाउन गरौँ। उदाहरणको लागि सिमेन्ट फ्याक्ट्री पनि भन्छु मैले, अथवा तपाईँलाई चामलको कुनै फ्याक्ट्री छ भने त्यहाँ काम गर्ने 10 जना हुनुहुन्छ भने उहाँहरूको ऱ्यापिड टेस्ट गरौँ। उहाँहरूमा त्यस्तो जोखिम छैन भने त्यहाँ कोही आउन पनि नपाउने, जान पनि नपाउने, तर त्यो उत्पादनलाई जारी राख्ने र सप्लाई जसको सामानको ओसार पसारको पनि गृह मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय सबै समन्वय गरेर सामानको उत्पादन उपभोक्तासम्म भयो। दुध बजार यहाँ कमी भइसक्यो, मासु कमी भइसक्यो, तर चल्ला मारेर चाहिँ हाम्रो पोल्ट्री फार्मका साथीहरू बस्नु भएको छ। यो सप्लाई चेनको व्यवस्थापन गर्नुपर्ने हो र ती जाने लएर बरु तिनीहरूलाई गाउँपालिकामा क्वारेन्टाइनमा राख्नु पर्यो। काठमाडौँबाट बर्दियामा आज 21औं शताब्दीमा हिँडेर गयो सरकार चाहिँ लकडाउन भनेर सिमन्दरबारमा बसिरहेछ। यो जति संवेदनहीनताको क्षण चाहिँ देख्दै लाज लाग्दो रहेछ। हजुर डाक्टर साहब, यो खास गरी लकडाउन विशेषमा समग्रतामा नेपालको कृषि अब कसो भन्नुपर्छ र महामारी पछाडिका आउन सक्ने भोकमरीको समाधान कसरी गर्ने र भोलि स्वदेश फर्कने युवाहरूलाई कसरी व्यवस्थित गरेर कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै मुलुकलाई कसरी आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई माउन्टेन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, माउन्टेन टेलिभिजन र यसका दर्शकहरूलाई पनि मेरो नमस्कार छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ खास गरी नेपालमा अब जुन कोरोना भाइरसको महामारी पछि हुन सक्ने
जुन महाभोकमरीको प्रश्न पनि उत्तिकै पेचिलो छ र यदि त्यस्तो हुने सम्भावनाका लागि राज्यले के गर्दैछ र भोलि बेलैमा सोचेन भने महामारीको डरभन्दा पनि भोकको डर अझ भयावह हुन सक्छ भन्ने दृश्यहरू देखिन थालेका छन्। विश्व अर्थतन्त्रको नक्सा फेरिएको छ र यति बेला विश्व अर्थतन्त्रमा शक्तिशाली मुलुकहरू समेत कोरोना भाइरसको कारण हालकाल मात्रै भएका छैनन्। अर्थतन्त्र, उद्योग धन्दा, व्यवसाय, पर्यटन र व्यापार समेत चौपट भएको बेला अब आत्मनिर्भर बन्न र आफ्नै माटो खोर्चिनुको विकल्प छैन। तसर्थ यदि संवेदनशील विषयमा राज्य के गर्दैछ, आज हामी यही प्रश्न खोतल्ने प्रयास गरेका छौँ र यसको प्रश्नको लागि हामीले डाक्टर गोविन्दराज पोखरेलसँग कुरा गऱ्यौँ र त्यसै गरी हामी उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो र लामो समयसम्म विकाससँग जोडिएर काम गर्नुभएका विज्ञसँग हामी कुराकानी गऱ्यौँ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुखको समेत अनुभव प्राप्त गर्नुभएका डाक्टर पोखरेलसँग राज्यले अब हिजोका परम्परागत र निरन्तरतामा क्रमभङ्ग गर्दै नयाँ रणनीति अपनाउन सक्नुपर्छ र मात्रै कृषिमा हामी रूपान्तरण गर्न सक्छौँ र हुन सक्ने भोकमरीलाई हामी टार्न सक्छौँ र बदलिँदो परिस्थिति अनुसार विश्वको नक्सा फेरिएको छ, बजारको नक्सा फेरिएको छ, उत्पादनका प्रवृत्तिहरूमा अब रूपान्तरण भइसकेको छ। महामारीले सबै चिजलाई उथलपुथल बनाइदिएको छ। तसर्थ अब नेपालले ग्लोबलाइजेसनका भरमा अर्काले उत्पादन गरेको, खरिद गरेका भरमा मात्रै बाँच्न सकिन्छ भन्ने स्थिति छैन। रेमिटान्समा समेत गम्भीर असर पर्ने निश्चित देखिएको छ। अर्थतन्त्रमा असर पर्न थालिसकेको छ। पर्यटन क्षेत्रमा धक्का लागिसकेको छ, व्यापारमा धक्का लागिसकेको छ। तसर्थ अब विश्वको मानवीय, सांस्कृतिक, सामाजिक, आर्थिक पाटाहरूमा आएको यो क्रमभङ्गताले अब फेरि नयाँ स्थिति सृजना गरेको छ। पुरानोबाट हामी नयाँ परिस्थिति र पद्धतिमा जाने हो भने हाम्रा नीति, कार्यक्रम र योजना, हाम्रा तौर तरिकामा अब बदल्नुपर्छ भनेर नयाँ सोच र दृष्टिकोण ल्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। राज्य के गरिरहेको छ यी विषयमा हामी खोतल्ने प्रयास गरेका छौँ। आज भोकको आर्तनादले आम नागरिक सडकमा रुनु परेको छ, राहतका लागि भिडभाडमा चाहिँ दौड्नु परेको छ, त्रासदी छ, तनाव छ, के खाने भन्ने सन्तासले मानिसहरू आजित बनिरहेका छन्। कृषि प्रधान मुलुक भएर आज न्यूनतम खाद्य अवस्थाको सङ्कट चुलिने सङ्केतहरू देखेका छन्। हुन त राज्यले सन् 2035 सम्ममा मुलुकलाई आत्मनिर्भर बनाउने प्रक्षेपण गरिसकेको छ। 15औं योजनाले धेरै कुराहरूलाई सुनिश्चित गरेको छ, तर त्यसका लागि रणनीतिहरू कति फलदायी छन्, कति परिणाममुखी छन्, राज्यले लगानी गर्ने र त्यसलाई खर्चमा देखाउने परिणामहरू कति छन्, यी प्रश्नहरू निकै जटिल र गम्भीर छन्। तसर्थ हिजोको पद्धति र प्रणाली होइन, भिन्न तरिकाले हामी जान सकेनौँ भने रोगको महामारीबाट आउन सक्ने क्षतिभन्दा भोकको महामारीबाट आउन सक्ने क्षति निकै डरलाग्दो हुन्छ भनेर भन्न अब कठिन छैन। तसर्थ अब यी प्रश्न उठाउनुपर्छ र यी प्रश्नमा हामी विज्ञहरूसँग जोड्ने प्रयास गरेका छौँ। राज्य तहमा रहेका निर्माताहरूलाई प्रश्न गर्न प्रयास गरिरहेका छौँ र भोलि हामी भय र त्राससँग भाग्ने मात्र होइन, समाधानका पाटाहरूमा पनि खोजिनुपर्छ र त्यो सँगै हाम्रो दैनिक उपभोगका चिजहरू गुणस्तरीय कुरा छन्, स्वास्थ्य संवेदनशील विषयहरू उत्तिकै पेचिला छन्। कृषि प्रधान देशमा कुल जनसङ्ख्याको 62% मानिसहरू कृषिमा संलग्न हुनुपर्ने व्यवस्था अझै छ। 43 लाखभन्दा बढी युवाहरू खाडीमा पसिना बगाइरहेका छन्। त्यही पसिनाले हामी खाद्यान्न खरिद गरेर हामी जीवन चलाइरहेका छौँ। जो प्रकृतिले हामीले हरेक सम्भावना र अवसरहरू दिएको छ, तर सही नीति, सही नेतृत्वको अभावमा करिब 1957 देखि यताका विकास आयोजनाहरू, विकास प्रयासहरूले सार्थकता पाउन सकेको छैन। पञ्चवर्षीय योजनादेखि, खास गरी 5औं पञ्चवर्षीय योजनादेखि कृषिलाई प्राथमिकरणमा दिँदै आएको छ र पछिल्लो चरणमा सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा गरेको छ। तर त्यो आयोजना पनि कामयाबी बन्न नसक्दा कृषिमा हाम्रो आत्मनिर्भर होइन, पर निर्भरतातर्फ धकेलिरहेको छ। यसको दोष राज्यभन्दा पनि समग्रतामा कृषिमा अब हामी बदलावको भावना विकास गर्न सक्नुपर्छ। कृषि श्रमको सम्मान गर्ने वातावरण बन्न सक्नुपर्छ। कृषि संस्कृतिको विकास हुन सकेन भने हामी भोलि भोकै तडपिनु पर्नेछ।
हिजो नेपाललाई निर्यात गर्ने देशहरू आफूलाई धान्न अब धौधौ पर्ने सङ्केत देखिएको छ। उनीहरूको कृषि उत्पादन र उनीहरूका उत्पादनका साधनहरू समेत ठप्प भएका छन् र भोलि हामीले तिनै मुलुकबाट खरिद गरेर खान सक्ने अवस्था पनि छैन। तसर्थ बाजेका खेतहरू जबरजस्ती प्लटिङका नाममा खण्डीकरण गरिएका कृषियोग्य जमिनहरूको बारेमा अब हिसाब किताब खोज्नुपर्छ। कृषि भूमि हामीसँग प्रशस्त छ, जलस्रोत पनि छ, आवश्यक सिँचाइ पुर्याउन सक्यो भने हाम्रा अर्ग्यानिक खेतीहरू हाम्रा लागि अझै अमूल्य साधन हुन्, स्रोत हुन्। तर यसतर्फ हाम्रो परम्परागत कृषि प्रणालीमा पनि आधुनिकीकरण गर्दै बाउ बाजेले पुर्खाले सृजना गरेका विधि र प्रविधिमा हामीले हाम्रो थप सिर्जना मिसाउन सक्यो भने, थप सिर्जनाका ती पद्धतिहरूलाई प्रयोग गर्न सक्यो भने हामी कृषिमा आत्मनिर्भर हुन्छौँ। र जबसम्म कृषिमा आत्मनिर्भर हुन सकिँदैन, स्वस्थ नागरिक बन्न सक्दैन, स्वस्थ नागरिक बिना समग्रमा स्वस्थ मुलुक बन्न नसकेपछि विकासले गति लिन सक्दैन। सधैँभरि गरिबी, भोकमरी र अभावले छटपटिनुपर्छ। तसर्थ कृषि हाम्रो पहिलो शर्त हो। यो नीतिका कुरा मात्रै होइन, कागजमा लेख्ने मात्रै ठुलो कुरो होइन, व्यवहारमा देखाउन किन सकेन त? अब हाम्रा विगतले फर्केर हामी गम्भीर समीक्षा गर्ने कि नगर्ने? यो पेचिलो समयमा, यो अत्यन्तै विषम परिस्थितिमा राज्यले के गरिरहेको छ? राज्य सञ्चालन गर्ने सरकारको भूमिका मात्रै होइन, विषम परिस्थितिमा आम नागरिकलाई उनको जीवन धान्न सक्ने खालको स्थिति पैदा गर्नुपर्छ। गुणस्तरीय जीवन जिउनका लागि राज्यले नै सबै खालका संयन्त्रहरूको अधिकतम प्रयोग गर्नुपर्छ र त्यो पहिलो क्षेत्र भनेको कृषि हो। तसर्थ कृषिका लागि अब सोचिएन भने भोलिको महामारीको डरलाग्दो तथ्याङ्क गनेर बस्ने कि अहिलेदेखि निर्मम भएर कृषिका बारेमा सोच्ने? राज्यले सोच्ने मात्र होइन, हामी कृषि क्षेत्रको बारेमा कृषिलाई प्रोत्साहित गरौँ, कृषि पेसालाई सम्मान गरौँ, हाम्रो माटोलाई माया गरौँ। राष्ट्रभाव, राष्ट्रियता भनेको कुरो कृषि र हाम्रो माटोप्रतिको सम्मान गर्नु हो, न कि शब्दमा होइन। तसर्थ हाम्रा खेतबारीको सम्मान गरौँ, खेतबारीको उत्पादन बढाउनको लागि हामी जोड गरौँ र त्यसतर्फ हामीले आकर्षण गर्न सकौँ। कृषि उत्पादनको हिसाबले नेपाली माटोको उत्पादनको क्षमता प्रति हेक्टर 3300 केजी मात्रै छ। यो माटोको उत्पादकत्व बढाउनका लागि पनि अब कृषि वैज्ञानिकहरूले त्योतर्फ सोच्नुपर्छ, कृषकहरूले त्योतर्फ व्यावसायिकरण बन्ने कुरा सोच्नुपर्छ। राज्यले लगानी गर्ने र समय सापेक्ष बदलिँदो परिस्थिति अनुसार कृषि नीतिमा सोच्न सक्नुपर्छ। सोच्ने मात्रै होइन, गरेर देखाउनुपर्छ। तसर्थ यी विषयमा रहने गरी हामी आज विज्ञहरूसँग प्रश्न गरेका छौँ र आज हामी फेरि विकासविद हुनुहुन्छ, विज्ञ खास गरी डाक्टर सूर्यराज आचार्यसँग जोड्ने प्रयास गरेको छु। डाक्टर सूर्यराज आचार्यज्यू, यहाँलाई लकडाउन विशेषमा हार्दिक स्वागत छ। डाक्टर आचार्यसँग हामी जोड्ने प्रयास गरिरहेका छौँ। डाक्टर सूर्यराज आचार्य, लकडाउन विशेषमा, माउन्टेन टेलिभिजनको यो लकडाउन विशेषमा स्वागत गर्न चाहन्छु। डाक्टर सूर्यराज आचार्यज्यू, डाक्टर सूर्यराज आचार्यज्यू, लकडाउन विशेषमा यहाँलाई स्वागत छ। डाक्टर सूर्यराज आचार्यसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। प्राविधिक कारणवश जोडिन सकिएको छैन, हामी प्रयास चाहिँ जोडिराख्नेछौँ। र दर्शकवृन्द, खास गरी हामीले यो लकडाउन विशेषले पारेका आर्थिक र सामाजिक सांस्कृतिक प्रभावहरू के छन्, न्यूनतम वर्गले न्यूनतम राहत पाएको छ कि छैन, यी विषयहरूमा खोतल्दै जाने क्रममा खास गरी कृषि क्षेत्र अब महत्त्वपूर्ण हो र कृषिमा अब सामाजिक बदलावको भावना विकास गर्न सकेन भने रोगको भन्दा भोकको भय बढी हुनेछ भन्ने समस्या छ। यो समस्यासँग जुझ्नको लागि राज्यले अब के गर्नुपर्छ भन्ने विषय जोड्ने प्रयास गरेका छौँ। डाक्टर सूर्यराज आचार्यज्यू, डाक्टर सूर्यराज आचार्यज्यूसँग हामी जोड्ने प्रयास गरेका छौँ। डाक्टर आचार्य नेपालको विकास क्षेत्रमा लामो समयदेखि अनुभव प्राप्त विज्ञ हुनुहुन्छ र उहाँसँग अब राज्यले के गर्नुपर्छ भन्ने हाम्रो प्रश्न छ। डाक्टर सूर्यराज आचार्यज्यू, यहाँलाई हार्दिक स्वागत छ लकडाउन विशेषमा। हामी डाक्टर सूर्यराज आचार्यज्यूलाई जोड्ने प्रयास गरेका छौँ।
डाक्टर सूर्यराज आचार्यज्यू, हामी प्राविधिक कारणवश उहाँलाई जोड्न सकेनौँ। हामी जोड्ने प्रयास चाहिँ गर्नेछौँ। दर्शकवृन्द, खास गरी यति बेला कोरोना भाइरसको कारण विश्वभर करिब 1.25 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। 21 लाखभन्दा बढी सङ्क्रमित भएका छन्। नेपालमा पनि 16 भन्दा बढी सङ्क्रमण भेटिएको भनिएको छ। 6,000 भन्दा बढी परीक्षण गरिराख्दा यति सङ्क्रमित भेटिएका हुन् र यसले नेपालको अर्थतन्त्रमा सामाजिक आर्थिक अवयवहरूमा प्रभाव पारेको छ र यस्ता महामारी यो नयाँ होइन। विश्वले धेरै यस्ता महामारीको सामना गरिसकेको छ। तसर्थ अब यस्ता महामारीसँग जुझ्नको लागि हाम्रो सचेतना, हाम्रो विवेक र हाम्रो सिर्जनाहरू महत्त्वपूर्ण हुन्छन्। तसर्थ यसतर्फ हामी सजग बन्नुपर्छ। राज्य पनि उत्तिकै जिम्मेवार बन्न सक्नुपर्छ र नागरिकले पनि त्यो खालको भूमिका निर्वाह गर्न सक्नुपर्छ। राज्यले लकडाउन यति बेला लकडाउन छ, लकडाउनको पूर्ण पालना गर्न सक्नुपर्छ। अटेरी होइन, हामी विवेकपूर्ण तरिकाले यो समस्यासँग जुझ्नको लागि हामी नागरिक नै जिम्मेवार बन्न सक्नुपर्छ। तसर्थ खास गरी यति बेला हामी उहाँसँग स्काइपमा जोड्ने प्रयास गऱ्यौँ र स्काइपमा हामी प्राविधिक कारणवश जोडिन नसकेपछि फेरि हामी फोनमा जोड्ने प्रयास गरेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ लकडाउन विशेष, खास गरी माउन्टेन टेलिभिजनको यो लकडाउन विशेषमा। डाक्टर सूर्यराज आचार्यज्यू, स्वागत छ लकडाउन विशेषमा। हामी डाक्टर सूर्यराजसँग जोड्ने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हामी फोनमा प्रत्यक्ष फोनमा पनि जोडिने प्रयास गरेका थियौँ। यो जोड्न पनि हामी प्रयास जारी राखेका छौँ। प्राविधिक कारणवश जोडिन सकेको छैन। दर्शकवृन्द, अब हामीले खास गरी हिजोको निरन्तरतामा अब क्रमभङ्गताको खोजी गरिनुपर्छ। विकासको आयामहरूमा नयाँ प्रवृत्तिहरूको विकास भइसकेको छ। विश्व अर्थतन्त्रको नक्सा बदलिएको छ। उत्पादनका साधन र प्रवृत्तिहरू बदलिँदैछन्। खास गरी कोरोना भाइरसको यो सङ्क्रमण र यो विपत्तिले विश्वको अर्थतन्त्रलाई उथल पुथल बनाइदिएको छ, बदलिदिएको छ, नक्सा बदलिएको छ। तसर्थ अब हाम्रा उत्पादनका साधन र उत्पादनका सम्बन्धहरू पनि फेरिँदै जानेछन्। डाक्टर सूर्यराज आचार्यज्यू, यहाँलाई स्वागत छ लकडाउन विशेषमा माउन्टेन टेलिभिजनको यो कार्यक्रममा। डाक्टर आचार्यसँग हामी फेरि जोडिने प्रयास गरिरहेका छौँ। यो प्रयास जारी नै छ। प्राविधिक कारणवश उहाँसँग हामी जोडिन सकिरहेका छैनौँ। हामी स्काइपमा जोड्ने प्रयास गऱ्यौँ र नसकेपछि हामी फेरि टेलिफोनबाट उहाँको विचार लिने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो हाम्रो प्रयास जारी नै रहनेछ। प्रविधिले कहिलेकाहीँ साथ नदिन सक्छ, तर हाम्रो प्रयास पनि निरन्तर जारी छ र यो प्रयासबाट उहाँका महत्त्वपूर्ण विचार तपाईँ समक्ष पुर्याउने प्रयास हामी गरिरहेका छौँ। र यति बेला लकडाउन विशेषको यो सन्दर्भमा दर्शकवृन्द, यति बेला विश्व आक्रान्त भएको छ र समस्याहरूसँग विश्व जुधिराख्दाखेरि विश्वले थुप्रै विज्ञान प्रविधिको आविष्कार गर्यो र चन्द्रमामा जाने प्रयास गर्यो, मङ्गल ग्रहमा खोज्ने प्रयास गर्यो र हरेक चिजमा प्रविधि र पुँजीले विकास जति गरे पनि सामाजिक विकासमा विश्वले जति सफलता हासिल गर्न पर्थ्यो त्यो सकेन भन्ने खास तथ्यहरू चाहिँ पछिल्लो घटनाक्रमले पुष्टि गरिसकेको छ। अमेरिका जस्ता सुपर पावर मुलुकहरू पनि यति बेला कोरोना भाइरसबाट हायरकायर भएका छन्। त्यहाँको प्रविधिले साथ दिन सकिरहेको छैन। मानिस निरन्तर खोजीमा लागेको छ तर परिणाम हात पार्न सकेको छैन। तैपनि हाम्रो मानवीय व्यवहारमा सुधार आउन सक्यो भने सङ्क्रमणबाट जोगिन सक्ने सम्भावनाहरू पनि उत्तिकै छन्। यो सँगै खास गरी अब महामारीले विश्व आक्रान्त बनिसकेपछि अब यसले बनेको बदलिदो परिस्थितिले फेरि नयाँ भिन्न चित्र दिइसके पछाडि अब हामी ब्याक टु नेचर अथवा ब्याक टु भिलेजको मनोविज्ञान र नयाँ प्रवृत्ति देखिएको छ। तसर्थ अब हाम्रा कृषि, हाम्रा गाउँहरू अब सजिनुपर्छ। ती सुन्दर गाउँका ती खेत, ती बारीहरू चाहिँ अब सिंचित हुनुपर्छ। हाम्रा पसिनाहरू त्यहाँ बग्न सक्नुपर्छ र ती पसिनाबाट उब्जिने हाम्रा उपज खाद्यान्नहरू हाम्रा जीवनयापनका गतिला खाद्य कृषि उपज हुन सक्छन्। तसर्थ
अब माटो खोर्सिने बेला आएको छ। माटो खोर्सिनको लागि दीर्घकालीन र अल्पकालीन कृषिमा नीतिहरू बदलिनुपर्छ। ती अक्षरहरूमा फेरि पुनर्विचार गरिनुपर्छ र ती अक्षरहरू किसानको घर आँगनमा पुग्ने गरी अनुभव हुने गरी जोडिनुपर्छ। हामी यही विषय रहेर आज विज्ञहरूसँग कुरा गर्ने र जोड्ने प्रयास गरिरहेका छौँ। प्राधिकारणवश हामी डाक्टर सूर्यराज आचार्यसँग जोडिने प्रयास सार्थक बन्न सकेन, तैपनि हामी जोड्ने प्रयास गरिरहेका छौँ र उहाँहरूका महत्त्वपूर्ण विचार अब हामी उत्साह, प्रेरणा र सृजनाको बाटोमा जानुपर्छ। निराशा भएर त्रास भन्दा पनि अब उत्पादन र उत्पादकत्व बढाउने कुरामा जोड्नुपर्छ। कृषिले मुलुकको अर्थतन्त्र कुल ग्राहस्थ उत्पादनमा 27% को हाराहारीमा योगदान गर्छ। 62% मानिसहरू कृषिमा संलग्न छन्, तर ठुलो जनसङ्ख्या हुँदाहुँदै पनि हाम्रो उत्पादकत्व क्षमता भने कमजोर छ। अमेरिकाको उत्पादकको क्षमता 8000 केजी भइराख्दा हामीसँग 3300 प्रति हेक्टर उत्पादकत्व क्षमता छ। यो बढाउन नसकेमा हाम्रो कृषिले पनि सार्थकता पाउन सक्दैन। तसर्थ यसतर्फ हामीले अबका नीति र योजना कार्यक्रमहरूमा जोड्न सक्नुपर्छ। विगतको हाम्रा कृषि नीति रणनीति, हाम्रा कृषि कार्यक्रमहरूमा निर्मम तरिकाले सोचेन भने अब आउन सक्ने भोकमरीको भय निकै डरलाग्दो हुनसक्छ। यो तथ्य, यो दृश्यहरूले सिद्ध गरिसकेको छ। यो मनोभावना र यो भावना होइन, यो तथ्य र तथ्याङ्कहरूको आधारमा गरिएको विश्लेषण हो। तसर्थ यसतर्फ हामीले सोच्नुपर्छ भन्दै हामी विज्ञहरूसँग अब राज्यले के गर्नुपर्छ भनेर जान्ने प्रयास गरेका छौँ र त्यो प्रयास स्वरूप हामी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख समेत रहनुभएका डाक्टर गोविन्द राज पोखरेलसँग जान्ने प्रयास गऱ्यौँ र अब डाक्टर सूर्यराज आचार्यसँग जोड्ने प्रयास गरिरहेका छौँ। प्राधिकारणवश उहाँसँग जोडिन सकिरहेका छैनौँ, तथापि प्रयास पनि जारी छ। दर्शकवृन्द, अब नेपाली माटो सुहाउँदो हाम्रो कृषि नीति चाहिन्छ, कृषि कार्यक्रम चाहिन्छ। अब हामी खाडीमा होइन, हाम्रै बारीमा फर्कनुपर्छ। हाम्रा खेत बारीमा हाम्रा पसिनाहरू बग्नुपर्छ। हाम्रा सृजनाहरू त्यहाँ पोखिन सक्यो भने कृषिबाट मात्रै हामी आत्मनिर्भर बन्न सक्छौँ, सम्भावित भोकलाई हामी टार्न सक्छौँ र हाम्रो स्वाभिमान, हाम्रो आत्मस्वाभिमान र स्वाधीन अर्थतन्त्र पनि बनाउन सक्छौँ। यो गम्भीर चुनौतीसँग गम्भीर सम्भावना, प्रबल सम्भावनाहरू पनि छन्। ती सम्भावनाहरूलाई पकड्नका लागि राज्यलाई दबाब दिउँ र कृषिको विकल्प छैन। कृषिमा हामी आधुनिकीकरण र औद्योगिकरण गर्ने भन्दै त आएका छौँ। अब यसलाई व्यवसायीकरण गर्दै आगामी दिनमा जोड्न सक्यो भने पक्कै पनि कृषिमा हामी रूपान्तरण गर्न सक्छौँ र यो परिस्थितिले पनि हामीलाई बाध्यात्मक अवस्था सिर्जना गरेको छ। तसर्थ आजको लकडाउन विशेषमा हामी अब सम्भावित भोकमरीको सामना गर्न कृषिमा के गर्नुपर्छ भन्ने प्रयास यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र त्यसका लागि विज्ञहरूसँग जोडिने प्रयास पनि गऱ्यौँ। जे जस्तो प्रयास गऱ्यौँ यो समग्रतामा मुलुकको भोलिका लागि नीति, नियम, कानुन र हाम्रा कृषि क्षेत्रमा हुन सक्ने सम्भावित दृष्टिकोणहरूलाई उजागर गर्ने प्रयास गऱ्यौँ। यो प्रयासका लागि साथ दिनुहुने विज्ञहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लकडाउन विशेषबाट म प्रस्तुता DR न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।